6 वर्ष 7 वर्ष देखि नै नाच्ने काम गर्थे। दर्शकवृन्द नमस्कार, अहिले हामी चर्चामा रहेका टिकटकर डान्सर सरोज प्रजाको घर मकवानपुरसम्म आइपुगेका छौँ। बिना राजसँगको अभिनयले उहाँ धेरै चर्चामा आउनु भएको, हेर्नु भएको छ उहाँसँग दिनदिनै हेर्छ हामी, चिन्नु भएको छ नि अर्को सरोजसँग अभिनय गर्ने अर्को सबै चिन्छ नि, कस्तो लाग्छ? राम्रै लाग्छ। पछिल्लो समय सामाजिक सञ्जालमा सरोज प्रजा र बिना राउतको जोडी चर्चित छ। आज हामीले सरोज प्रजालाई जन्मदिने बुबा आमासँग विशेष कुराकानी गरेका छौँ। मम्मी बुबा दुवैजनालाई स्वागत छ, नमस्कार। नमस्कार। सुरुमा त यहाँहरूको परिचय दिनु न, यता मम्मीको बाट। हजुर, ठुलीमाया प्रजा, तपाईँको चन्द्रलाल प्रजा। सरोजको कुराबाट जाउँ। हजुर। छमछमी सिजन 3 को विजेता भएको लगभग 2-3 वर्ष हारारी भइसक्यो। 2-3 वर्ष पश्चात अहिले सामाजिक सञ्जाल टिकटकमा पनि निकै भाइरल हुनुहुन्छ। आनी बानी कस्तो छ सरोजको, होइन? सानोमा कस्तो हुनुहुन्थ्यो, पढाइमा कस्तो हुनुहुन्थ्यो, कस्तो व्यवहार कस्तो गर्नुहुन्थ्यो? पढाइमा पनि राम्रै पढ्थ्यो, नाच्थ्यो क्या बढी जस्तो, खालि नाच्ने भन्थ्यो, नाचेर हिँड्थ्यो क्या भोरैदेखि सानैदेखि। अनि तपाईँले चाहिँ कराउनु हुन्थ्यो कि होइन नाचेरै राम्रो हुन्छ भन्नुहुन्थ्यो कि सम्झाउनुहुन्थ्यो नाच्नुपर्छ भन्नुहुन्थ्यो कि होइन नाच्नुहुन्न पढ्नु पनि पर्छ भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो? नाच्नु नाचेर पढाइ बिग्रेले नि भन्थ्यो, मैले बिग्रिँदैन म नाच्छु पनि पढाइ पनि गर्छु भन्थ्यो क्या यसले। तपाईँ पनि नाच्नुहुन्थ्यो? नाच्दिनँ म त। नाच्नुहुन्छ होला? कहिले नाच्दिनँ। तपाईँ चाहिँ नाच्नुहुन्थेन, सरोज चाहिँ नाच्नुहुन्छ, बुवा चाहिँ नाच्नुहुन्थ्यो क्या? बुवा नाच्ने भएर सरोज चाहिँ नाच्ने हुनु भएको होइन? तपाईँ पनि नाच्नुहुन्न? नाच्दैन त्यो हामी, अब त्यो चाहिँ बा भुरादेखि नै 6 वर्ष 7 वर्षदेखि नै नाच्ने काम गर्थ्यो कि, पढ्ने पनि। अनि उसको साथी चाहिँ बढी जस्तो केटी साथीसँग पनि मिलिदिन्थ्यो सानोदेखि। अनि अलि ठुल्ठुलो भएपछि छोरा आफू सरको साथीसँग मिल्दैनौँ। अनि अब हामीले भन्दै भन्थ्यो न धेरै नाच्नेमा ध्यान नदिए फेरि बिग्रेला, पढाइ बिग्रेला, जहाँ जाँदाखेरि बोलि फेरि खत्तम हुन्छ भन्थेँ। ए केही हुँदैन भनेर ऊ चाहिँ जोस् स्कुलबाट पनि नाच्नु जाने, अनि यस्तो देउसी भैलो खेल्दाखेरि पनि नाच सिकाइदिने, नाच्दै अनि स्कुलबाट फेरि आउँथ्यो कि, अब नाच्नु जान्थ्यो, फर्स्ट सेकेन्ड थर्ड फर्स्टै भएर आउँथ्यो। हो तपाईँहरूको छोराछोरी कतिजना हुनुहुन्छ? सरोजको दाजु बहिनी दिदीभाइ कतिजना? जम्मा 6 जना, आज 3 छोरी 4 छोरा, 7 जना। सरोज चाहिँ कुन छोरा? माइलो छोरा। सरोजभन्दा माथि एउटा छोरा हुनुभयो, जेठो। त्यहाँपछि सरोजभन्दा माथि दिदी पनि हुनुहुन्छ, दिदी छ। त्यसपछि आएर फेरि बहिनी नै जे होस् 7 जना, सातजना। सरोज, माइलो छोरा, माइलो छोरो। सरोज भाइको अरूले चाहिँ नाच्नुहुन्छ कि नाच्नुहुन्न? नाच्दैन। जेठो पनि नाच रमाइलोमा हिँडिन्थ्यो, तर मेरो चाहिँ फेरि सबै बच्चाहरू नाच्थ्यो, नाचमा चाहिँ सबै बच्चा नाच्थ्यो कि, यस्तै देउसी भैलो खेल्थ्यो नि। अब चाटमा चाहिँ नाच्ने 6 महिना अगाडिदेखि नै नाच सिकाउँथ्यो स्कुलमा, ऊ आफै मास्टर बनेर, अनि सबै भाइ बहिनी अनि गाउँको दिदी बहिनीहरू सबै बोकेर हिँड्थ्यो। जस्तो तपाईँलाई चाहिँ सरोजले नाच्छ भनेर कहिले थाहा भयो? तपाईँले चाहिँ सरोजले नाचिराख्दाखेरि होइन अब नाचमै भविष्य देखिराख्दाखेरि तपाईँको प्रतिक्रिया के हुन्थ्यो? होइन नाचेर मात्र चाहिँ भविष्य राम्रो हुँदैन, उज्जवल हुँदैन भन्ने हुन्थ्यो कि होइन नाचेरै केही गर्नुपर्छ भन्ने भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो? मैले चाहिँ यस्तो सोद्धाखेरि चाहिँ अब उसले यसरी नाचेरै म माथि एक दिन चाहिँ आउँछ भन्थ्यो त्यसले मलाई है। अब तिमीले जानेको नाच सिकेर जान त बाबु भन्यो। मैले चाहिँ अब त्यसले त्यो 11 कति पढ्दै थियो कि, पहिला 10 पढ्दै थियो। अनि उसले मलाई एकचोटि सल्लाह दियो, म नारायणी डान्सिङ यो चितवनमा भइरहेको थियो नि त फर्स्टमा, त्यसमा गएँ, म त्यसमा जान्छु बा भने, खर्च हुँदैन हामीसँग है,
खर्च हुँदैन, भोलि अब आफैले पनि त्यस्तो ठाउँमा गएपछि आफूले पनि पेल्नु पर्छ अरे, भोटले मात्रै जित्दैन भन्थ्यो। त्यो बेलामा पनि सेकेन्ड थर्ड के भएर आयो, लिएर आएको थियो कप के टोपी सोपी के लिएर आएको थियो, क्यारे अब उसले एक वचन चाहिँ मलाई भन्थ्यो, अब हाम्रो भन्ने मान्छे हुँदैन रहेछ, जे काममा पनि सोसपसै हुनु पर्दो रहेछ भनेर एक वचन सोध्थ्यो, ल त्यो छोड्थ्यो, तिमी छोड्थ्यो भनेको। पछि लास्टमा फेरि उसले के सोचेको नि, यो छमछमे खुलेछ, अडिसन त चितवनबाटै दिए उसले, अनि चितवनबाट गयो, अब से नाँदै नजायो, ऊ छिर्दै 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 गयो, लास्टमा काठमाडौँ पुग्यो। अब छोराले अब आँट्यो, छोराले आँट्यो, अब बाउले अब हात हालिसके पनि नछोड त भन्नु भएन। अनि मैले ल जान त जा, एक पात नहार होइन, भोलि त्यसले पनि भोलि तिम्रो कलत माथि नै आउँछ कि भन्ने सोचेँ मैले नि। अनि गयो, अनि बिचमा आएर फेरि मलाई एकचोटि उसले लास्ट अन्तिममा, एकदम लास्ट अन्तिममा चाहिँ मलाई के भन्यो भने, बा म हात निकाल्छु भन्यो छमछिममा है, मेन छिरिसकेर, किन भने त म डेन्जर जोनमा परेँ, अब हाम्रो यसमा पनि हुनु पर्दो रहेछ मान्छे, अब हाम्रो त छैन सोच हुनु छैन रहेछ, अब तलदेखि माथिसम्म जानु पर्ने, यो पनि ठुलै मन्दिरले फोर्स दिएको जस्तै भएर जानु पर्दो रहेछ, बा अब कला मात्र भएर हुँदैन, उसले भन्थ्यो कि छोड्दे, हामी फ्यामिली छ, भोटको आधारमै जानुपर्ने रहेछ, अब नेपालको दाजुभाइले सबैले दिएकोले जित्नु नहुने रहेछ, आफूले पनि पेल्नुपर्छ, तिमी नहातेर जा छोर भनेर भनेपछि ल भनेर गएपछि म यहाँबाट एक ध्यान दिएर यो साथीभाइहरूले सबैले सहायता दियो, जोस् ऊ विजय नै भयो, विजय आएर विजय भएर बिचमा आएर आन्दोलनमा पऱ्यो फेरि एकचोटि, अब छमछमेको उनीहरू त जित्यो, छोरोले त जित्यो जितेर आयो, ओहो छमछमे उनीहरूको बाउ हो बुवा हो सबैले भन्छ सोध्छ, ऊ जता गए पनि सोध्छ, सरोजको बुवा त ओहो सरोजको बुवा हो नमस्कार बुवा भन्छ, दुई वर्ष अन्धकारै अन्धकारै भयो कि हामी, ऊ पनि अन्धकारै भयो, छैन आफ्नो, अब म खेलाइदिन्छु मसँग आऊ भन्ने छैन, अब कहाँ जान् त भनेपछि एक वर्ष त इन्डियाको इन्डिया अब म बस्दैन छमछमीको भइसकेर पनि इन्डिया गयो कि, अब नेपालमा हाम्रो भन्ने मान्छे पनि छैन, त्योभन्दा अगाडि पनि गएको दुईचोटि, त्योभन्दा अगाडि पनि गयो, अनि त्यसपछि पछि छमछमीबाट जितेर विनर भएर पछि पनि एक वर्ष सेलाएर बस्यो, एक वर्ष पछाडि फेरि गएर फर्केर आएर इन्डियामा पनि जहाँ पनि त्यस्तै रहेछ उसले सोच्यो, अनि लास्टमा म काठमाडौँ छिर्छु भनेर काठमाडौँ गएको। हिजोको दिनलाई हेर्दा र छमछमे विजेता भइसकेपछि पनि एउटा जुन सुरुमा उचाइ थियो त्यो उचाइअनुसार काम नपाएर एउटा भौतारिनु परेको निराश हुनु परेको छोरालाई हेर्दा र आजको सफलतालाई हेर्दाखेरि लगभग अहिले पछिल्लो केही दिन यता केही महिना यता भने सरोजको एउटा सफलता छुट्टै छ, किनभने सामाजिक सञ्जाल टिकटकले गर्दा पनि उनलाई धेरैले चिनाए धेरैमा चिनाएका छन् होइन चिनिएका छन्। कस्तो लाग्दो रहेछ यस्तो अहिले अघि हामी यहाँ आउने क्रममा पनि हामीले सरोजको घर कुन हो भनेर सोधिराख्दाखेरि टिकटकबाट हिट भएका सरोज भनेर पनि भन्नुभयो कि, कस्तो लाग्दो रहेछ अलिकति टाइटल मात्र जितिराख्दाखेरि धेरैले नचिनिया हो कि भन्ने हुँदा र अहिले धेरैले चिनिराख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ बुवा? अब अहिले पहिलाको तुलना र अहिलेको तुलना यसो हेर्दाखेरि अहिले धेरैले चिनेको हो कि, जस हामी बुवालाई मम्मीलाई फ्यामिली सबै दिदीबहिनी अब गाउँले दाजुभाइहरूले जस्तो लाग्छ कि मलाई चाहिँ धेरैले चिनेको हो कि यो अहिले टिकटकबाट चाहिँ त्यस्तो सोच चाहिँ लागिरहेको छ मलाई। सरोजले चाहिँ के भन्नुहुन्छ पहिला र अहिले त पहिला त अलिक गुनासो पनि गर्नुभएछ बिचमा इन्डिया नै पनि जानुपर्ने अवस्था पनि आएछ, अहिले चाहिँ के भन्नुहुन्छ फोन गरेर बिचमा आउनु नै भए पनि तर यो जुन अहिले सफलता पछिल्लो केही दिन यता पाइराख्दाखेरि त आउनु भएको छैन, के भन्नुहुन्छ सरोजले? सरोजले त अब यस्तो अब मैले त के भन्छु भने बिचमा बुवा अब म अहिले यो उसको लागि पनि बच्चाहरूको लागि पनि मैले त्यहाँ मलाई काम पाइरहेछ, अनि म्युजिक भिडियोको लागि पनि अफर आइरहेछ, जसले अफर दिन्छ जसले भने पनि
म भ्याउँदिन म खेल्दिनँ भन्छु र अहिलेलाई जोसँग पनि पछि भएर सानो भएर छिर काम गर्नुपर्छ अहिले अहिले अब छमछमेको विनर भने त सबैले चिनिया छ अब मिडिया पनि आएर छ अब सरोज पर्जा मनेरी मकनपुरको भनेर अब आफ्नो त छैन कोही पनि भनेर त्यो बेलाको तुलना र अहिलेको तुलना धेरै फरक छ पछिल्लो समय त केही काम पनि पाइरहेको पाइरहेको छ जस्तो मम्मी अब सम्भवतः आर्थिक अवस्था तपाईँहरूको मध्यम स्तर नै हो अलिकति अनुमान बुझेको धेरै परिवार ठुलो परिवार त हुने होइन सात आठजना छोराछोरी हुर्काउन गाह्रो भयो होला होइन अझ अब सबै एउटै उमेरको लगभग भइराख्दाखेरि त कमाइ आउने भन्नेको श्रीमान मात्र हुनुहुन्थ्यो कतिको गाह्रो भयो नृत्य पनि सिकाउनु पर्यो छोरालाई अन्य छोराछोरीलाई पढाउनु पनि पर्यो कसरी चाहिँ तपाईँले मिलाउनु भयो कतिको गाह्रो भयो गाह्रो भयो दुःख सुख गरेर मिलाएँ के गर्नु अब अहिलेको जमाना पढाउनै पर्ने अब अलिअलि पढाएको छ तपाईँले अलिअलि पहिला छरछिमेकले गर्ने व्यवहार र अहिले फरक छ हजुर पहिला छरछिमेकले तपाईँहरूलाई हेर्ने नजर तपाईँहरूको परिवारलाई गर्ने व्यवहार र अहिले चाहिँ के छ फरक पाउनु भएको छ फरकै छ अहिले पहिला कसरी हेर्नुहुन्थ्यो अहिले कसरी हेर्नुहुन्छ छरछिमेकले हजुर फरकै छ के भन्नुहुन्छ छरछिमेकीहरूले फलाना बुवा मम्मी भन्नुहुन्छ क्या पहिला चिन्ने थिएन अरूले अनि अहिले चाहिँ कतिको खुसी लाग्दो रहेछ फलानाको खुसी गर्छ सबैले छोरा मम्मी भन्दाखेरि बुबा भन्दाखेरि यस्तो प्रगति गरेको छ अरे यस्तोमा देखेको यस्तो हेरेको ओहो यस्तो है भन्ने भनिराख्दाखेरि कतिको खुसी लाग्दो रहेछ खुसी लाग्छ नि त्यो बेलामा सरोजलाई अब एक रुपियाँ पैसा दिएपछि ऊ खुसी भएर जान्थ्यो यो दोकानतिर किन्दाखेरि एक रुपियाँको चिरो यति आउँथ्यो एक रुपियाँ पैसा दुई रुपियाँ पैसा दुईको नोट एक नोट हुन्थ्यो त्यो दिएपछि ऊ घरमा झगडा गर्दैन उसको बानी चाहिँ राम्रो थियो पहिलादेखि नै घरमा भात पाकेको छैन अब कहिले पाक्दैन अब कोही हामी दाउरामा कहिले कोही घाँसमा कोही कामतिर गएको हुन्छ अनि यिनीहरू यही भुराहरू अब बहिनीहरू त सानसानै अब ल तिमी आज भात खानु भ्याएन तिमीलाई दुई रुपियाँ लिएर जा भन्दाखेरि मलाई त्यतिले पुग्दैन भन्दैन त्यो दुई रुपियाँ पनि लिएर जान्थ्यो अनि त्यो बेलामा दुई रुपियाँ एक रुपियाँ चिउरा आउँथ्यो बेलुका आउँथ्यो सन्तोकी भएर आउँथ्यो जस्तो मम्मी तपाईँले सरोजको अभिनय हेरेर नाच हेरेर कहिले खुसीको आँसु पनि झार्नु भयो होला खुसीको आँसु पनि आयो होला कतिको हेर्नुहुन्छ पहिला अहिले कतिको हेर्नुहुन्थ्यो अहिले कतिको हेर्नुहुन्छ कस्तो लाग्छ हेरिराख्दाखेरि कस्तो लाग्दो रहेछ छोराले आफ्नो अगाडि टिभीमा नाच चिराख्दाखेरि अभिनय गरिराख्दाखेरि राम्रै लाग्छ खुसीका आँसु आउँथ्यो आउँथेनन् आउँथ्यो नि आफ्नो छोरा पनि त्यति ठुलो प्रगति गर्यो अरूलाई हेरिराख्नुपर्ने सधैँ टिभीमा आफ्नै छोरालाई टिभीमा हेरिराख्दाखेरि आफ्नै छोराले अभिनय गरिराख्दाखेरि र राम्रो छ भनेर अरूले स्याबासी दिइराख्दाखेरि खुसी लाग्छ राम्रो छ भनेर बुबालाई कस्तो लाग्थ्यो राम्रो राम्रो होस् योभन्दा माथि माथि नि जाओस् प्रगति गर्दा आउँथ्यो खुसीको आँसु आउँथ्यो अब खुसीको आँसु आउँछ होइन सम्झिन्छ ल राम्रै भएर जाओस् उसलाई अब साथले जाओस् सहयोग साथले राम्रो पनि पाओस् बोलाइओस् भनेर सोचिरहन्थ्यो कि त्यो घरमा मम्मीले पनि अहिले पछिल्लो समय त टिकटकमा पनि निकै हिट हुनुहुन्छ टिकटक चाहिँ मैले सोध्न चाहेँ टिकटक चाहिँ तपाईँ कति हेर्नु कतिको हेर्नुहुन्छ छोराको टिकटक चाहिँ कतिको हेर्ने गर्नुभएको छ हेर्छ नि हामी टिकटक सधैँ हेर्छ हेर्नुहुन्छ हेर्छ धेरै हेर्नुभएको छ छोराको अभिनय गर्नुभएको नाच्नुभएको हेर्छ दिनदिनै हेर्नुहुन्छ के भन्नुहुन्छ सरोजले धेरै भिडियोहरू बनाइराख्नुहुन्छ तपाईँले हेर्नुहुन्छ तपाईँले पनि सरोजलाई के भन्नुहुन्छ होला के भन्नुहुन्छ आज भिडियो बनाएको छ पठाएको छ घरमा भनेर अनि हेर्छु क्या हामीले अनि धेरै साथीहरू छन् अभिनय पनि गरिराख्नु भएको छ नाचि पनि राख्नु भएको छ जस्तो हाम्रो केविका खत्री जो छमछमीमा उहाँसँगै जानु पनि भएको थियो होइन सम्भवतः त थर्ड हुनुहुन्छ उहाँ छमछमी उहाँ चाहिँ प्रथम हुनुभयो उहाँसँग पनि धेरै अभिनय गर्नुभएको छ धेरै सहकार पनि छ उहाँको पनि हेर्नुभएको छ अनि पछिल्लो समय त बिना रावतसँगको अभिनयले उहाँ धेरै चर्चामा आउनु भएको हेर्नु भएको छ उहाँसँग दिनदिनै हेर्छ हामी चिन्नु भएको छ नि अर्को सरोजसँग अभिनय गर्ने अर्को सबै चिन्छ नि कस्तो लाग्छ राम्रै लाग्छ
अनि धेरैले सरोजसँग चाहिँ राम्रो जोडी मिल्यो पनि भन्नुहुन्छ, केविकाको पनि भन्नुहुन्छ, विवाह गरे पनि हुन्थ्यो भन्नुहुन्छ। तपाईँले चाहिँ बुहारीको रूपमा देख्नु भएको छ, सोच्नु भएको छ या छैन? सोचिरहेछ कसलाई, बिनालाई कि खै? अब त्यो पछिको कुरा हो, के सरोजले चाहिँ के भन्नुहुन्छ? केही पनि भन्न छैन त्यसको बारेमा घरमा चाहिँ। म उहाँको प्रेममा छु त त्यस्तो त भनेको छैन घरमा चाहिँ, त्यसले बोलेको चाहिँ हामी हेर्छु कि सुन्छु। यता बुवातर्फ जाँदा तपाईँले नै हेर्नुहुन्छ? हेर्छु, म हेर्छु। मम्मीले हेर्नुहुन्छ कि बडी टिकटक? बुवाले हेर्नुहुन्छ सरोजको टिकटक? अब सरोजको चाहिँ मैले टिकटक बेलुका पनि हेर्छु, अनि आज के भयो, आज बिहिबार बिहिबार चाहिँ यो जनता टेलिभिजनमा पनि आउँछ सरोजको, दिन्छु न, अनि त्यो त्यहाँ हेर्छु कि। यो बार चाहिँ मैले कहिले पनि छुटाउँदिनँ। टिकटक चाहिँ धेरै हेर्छु, अब बाबुहरू नानीहरूलाई अनि अन्तर्वार्ताहरू पनि हेरिराख्नु होला, होइन? धेरै मन पनि परिराख्नु भएको छ, सबै मनपर्छ। अब सरोजको विवाह गर्ने बेला पनि भएको छ, विवाह गर्दै हुन्थ्यो जस्तो पनि भएको छ होला, होइन? अहिले त मैले चाहिँ त्यो सोचेको छैन, अहिले नहोस् जस्तो लाग्छ। करियरलाई चाहिँ अगाडि बढाइदियो, नहोस् होइन, उसले पनि भनेको छैन। तर धेरैले चाहिँ जोडी मन पराइराख्नु भएको छ, विवाह गर्दै पनि हुन्थ्यो भन्ने, बिनाजीसँग पनि जोडी रुचाइराख्नु भएको छ, यता केविकासँग पनि जोडी रुचाइराख्नु भएको छ, उहाँहरू साथी हुनुहुन्छ, निकै राम्रो साथी हुनुहुन्छ। तर दर्शकले जसले माया गर्नु भएको छ उहाँहरूले चाहिँ विवाह गरेर जोडीका रूपमा अगाडि बढ्दै अझ सँगै सहकार्य अगाडि बढाउन सजिलो हुन्थ्यो पनि भन्नुहुन्छ कि, त्यही भएर तपाईँहरूको चाहिँ कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ? मैले चाहिँ त्यो भनेको पछिको विषय, किनभनेदेखि अहिले भर्खरै उकालो लाग्दैछ नि, भोलि त्यो तल पनि झर्नु सक्छ है। अब त्यो भएपछि भोलि नराम्रो दृष्टिकोणले हेर्छ नि मान्छेले, अहिले जोसँग भए पनि जोडिन्छ, नराम्रो सोचाइ हुन्छ, माथि नै जाओस्, भोलि हुँदै जाँदाखेरि त्यो पछिको कुरा हो, पछिको कुरा हुनु पनि सक्छ, सबैजना बुझ्नु हुनुहुन्छ।